आवर युट्युब च्यानल है। अहिले चाहिँ हामी गङ्गाले बिचमा जाँदैछौँ। त्यहाँ फायर फेस्टिभल हुँदैछ अनि एकदम जाम भएको कारणले हामी चाहिँ बसबाट उत्रेर हिँड्दै जाँदैछौँ। वेट नभएर अहिले एकछिनको लागि फायर बन्द भइरहेको छ। अहिले एकछिनपछि स्टार्ट हुन्छ कि फेरि नि स्टार्ट भएर हेर्नै परेन। अब झन्डै अब 15 मिनट 20 मिनट हिँड्नुपर्छ फायर फेस्टिभल हिँड्दै। अरू बेला गाडीमा हिँड्यो यो बाटो। अहिले उताबाट पो त गाडीमा त जान्छ तल्लोपट्टि। हामी चाहिँ यता तल्लो बाटोबाट हिँड्दैछौँ। दुईजना बिचोक हुँदै हिँड्दैछौँ। हेर्नु मन लागिसक्यो त्यहाँ गएर। र एकछिनको लागि भन्दा चाहिँ केही छैन। फेरि स्टार्ट भएपछि फेरि मनमा गुडुङ गुडुङ हुन थालिहाल्छ। कतिखेर पुग्नु, कतिखेर हेर्नु, त्यहाँको भिडियो गर्नु भन्ने क्या। एक्साइटेड छौ होइन त केटी? धेरै धेरै एक्साइटेड। अघि उपारी गाडीबाट हेर्दै एक्साइटेड भएर कुदेको। के भन्छ उयो पनि नहेरी, लाइट पनि नहेरी एकजनासँग ठोकेर बनाइदिएर मलाई चाहिँ कस्तो नि भएन। त्यो मान्छे चाहिँ सेलेक्टै भयो। त बलियो छ सिधा। फाइनली we are here. कस्तो रहेछ केटी? मिठो मिठो छ, खासै मिठो होइन। हो जाउँ घर। अहिले चाहिँ अब हामी घर फर्किँदैछौँ। हाम्रो खानपिन यस्तै हो।